धेरै बच्चा बच्ची देखिरहेको छु म कोही यही स्कुलमा पढ्ने होला कोही अन्यत्र स्कुलमा नायु ग्राम कल्याणमा पढ्ने होला को कहाँ पढ्दै होला बाबु नानीहरूलाई राम्रो पढ्न म आग्रह गर्न चाहन्छु अब हामी राम्रो पढ्न नसक्दा मेहनती नहुँदा अनुशासित विद्यार्थी भएनौँ भने हामीले जीवनमा धेरै प्रगति गर्न सक्दैनौँ सफलता हासिल गर्न सक्दैनौँ त्यसकारणले अनुशासित पढ्ने राम्रो पढ्ने ज्ञानी बन्ने कुरा आजको आवश्यक छ बाबु नानीहरूलाई म त्यो जोड्छु अशिक्षित साथीहरूको प्रस्तुति राम्रो छ अहिले हामीले खोजेको अहिलेको समयले मागेको अहिलेको बालबच्चाले खोजेको अहिलेको अभिभावकले खोजेको शिक्षकहरू भनेको अब डाइनामिक शिक्षकहरू टेक्नोलोजीको हिसाबले अरू शिक्षण विधिको हिसाबले अनि विषयवस्तुप्रति उनीहरूको दखलता कति सक्षम छ यो सबै हिसाबले अब डाइनामिक टिचरहरू डाइनामिक शिक्षकहरू आजको आवश्यकता हो ती शिक्षकहरूले मात्रै स्कुललाई परिवर्तन गर्न सक्छ ती बाबु नानीले खोजेको उनीहरूले अपेक्षा गरेको त्यो समयले मागेको शिक्षा हामी दिन सक्छौँ त्यस कारणले त्यो हिसाबले शिक्षक साथीहरू आफूलाई एकदमै परिवर्तन गर्ने आफूलाई अध्यावधिक गर्ने आफूलाई चाहिँ एउटा असल शिक्षक एउटा सक्षम एउटा राम्रो शिक्षकको रूपमा आफूलाई स्थापित गर्ने कुरामा शिक्षक साथीहरू जोडिनुपर्छ यो कुरा म देखि पनि नबुझ्छु मेरो आग्रह पनि फेरि राख्न चाहन्छु अब विद्यालयको व्यवस्थापन समिति आफै महत्त्वपूर्ण पक्ष हो तपाईँ व्यवस्थापन समितिले योजनाहरू बनाउनु होला आवश्यकताहरू के छ स्कुलको भौतिक पूर्वाधारको विकासको निम्ति के गर्नुपर्छ स्कुलको शिक्षा हामी कसरी राम्रो गर्न सक्छौँ अभिभावकलाई कसरी जोड्न सक्छौँ अभिभावकको क्रियाशीलता अब यहाँ स्कुलमा सहभागिता हामी कसरी बढाउन सक्छौँ यो यावत विषयहरूमा विद्यालय व्यवस्थापन समितिले बढी जोड दिनुपर्छ तपाईँहरू छलफल गर्नुहोला नियमित बैठक बस्नुहोला शिक्षकहरू र अभिभावक विद्यालय व्यवस्थापन समितिको बिचमा संयुक्त बैठकहरू बस्नुहोला र सधैँ स्कुलको हितमा हामी कसरी जान सक्छौँ स्कुललाई आजभन्दा भोलि राम्रो कसरी बनाउन सक्छौँ भनेर तपाईँहरूको एजेन्डा बनाउनुपर्छ र तपाईँहरूले सधैँ नयाँ दृष्टिकोणहरू नयाँ योजनाहरू आजभन्दा भोलि हामी स्कुललाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने बारेमा तपाईँहरू बढी केन्द्रित भएर तपाईँहरूको ध्यानलाई चाहिँ यहाँ जोड्नुपर्छ र स्कुललाई राम्रो बनाउने कुरामा यहाँ लाग्नुपर्छ म त्यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु सबै अभिभावकज्यूहरू जो हुनुहुन्छ 14 बाबु नानीहरू छ तर हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सबै अभिभावक हो स्कुलको जुन परिवारबाट स्कुलमा बाबु नानी पढ्छ ऊ मात्रै अभिभावक होइन हामी सबै मर्सिङदीवासी वडा नम्बर 1 हामी यो स्कुलको अभिभावक हौँ यसको दायित्व हाम्रो स्कुललाई सहयोग गर्ने स्कुललाई राम्रो बनाउने आर्थिक भौतिक रूपमा नैतिक रूपमा स्कुललाई सहयोग गर्ने दायित्व हामी सबैको हुन आउँछ आज हामीले पनि देख्यौँ यो मञ्चमा धेरै सहयोगहरू छ सुधार शेरबहादुर गुरुङज्यूको परिवारले सहयोग गर्नुभएको छ उहाँको बाबु नानी त यहाँ पढ्दैन नि त उहाँको बाबु नानी यहाँ पढ्दैन तर उहाँले सहयोग गर्नु भएको छ हामी सबैले सहयोग गरौँ किनभने यहाँ जो बाबु नानी यहाँ पढ्छन् उनीहरूले राम्रो शिक्षा पाओस् उनीहरूले राम्रो सुविधा पाओस् ताकि यसले समाजलाई बदल्ने कुरामा सहयोग पुर्याउन सकोस् त्यस कारणले हामी सबै अभिभावकहरूको चाहिँ स्कुललाई सहयोग गर्नेतर्फ यसलाई व्यवस्थित गर्नेतर्फ यसलाई सुधार्नेतर्फ हामीले ध्यान केन्द्रित गर्नुपर्छ र हाम्रो सहयोगहरू यहाँ जुटाउनुपर्छ म त्यो आग्रह गर्न चाहन्छु आउने दिनहरूमा धेरै धेरैभन्दा धेरै सहयोगहरू यहाँहरूले गर्नुहुनेछ जुटाउनुहुनेछ भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु यहाँहरूको बिचमा अब शिक्षा सँगसँगै अब हामीले अरू विषयहरू पनि जोड्नुपर्छ मैले अघि साथीहरूले पनि भनिरहनु भएको थियो म पनि त्यो कुरा जोड दिँदै आइरहेको छु हरेक फोरमहरूमा अहिले झट्ट हेर्दाखेरि विकास भन्ने बित्तिकै हामी धेरै कुराहरू देख्छौँ पूर्वाधार विकासका कुराहरू सडक पुल पुलिसा कुलो खानेपानी विद्यालयका भवन सामुदायिक भवन यो सबै पूर्वाधार विकासका कुराहरू यो पनि जरुरी छ हाम्रो परिवर्तनले समाजको निम्ति तर सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिले शिक्षा नै हो हामी यसो अनुमान गरौँ यदि शिक्षाको विकास भएन भने हामी कुनै पनि विकासको हामी कल्पना गर्न सक्दैनौँ तपाईँले दुनियाँमा संसारमा हेर्नुभयो भने पूर्वाधारमा यति ठुलो ठुलो चमत्कारी विकासहरू भइसकेका छन् तपाईँ 100 तलाका भवनहरू देख्नुहुन्छ आज समुद्र मुनि रेल गुड्न थालिसक्यो समुद्रमाथि पुल हालिसक्यो मान्छेले समुद्रमाथि एयरपोर्ट बनाइसक्यो विकासको यति धेरै चमत्कार हामी देखिसकेछौँ सुरुङ मार्गहरू खुल्दैछ पहाडको बिचबाट सुरुङ मार्गहरू खुल्दैछ तपाईँले नयाँ नयाँ प्रविधिहरू नयाँ नयाँ विकासहरू हामी जे देखिरहेका छौँ हरेक क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा सामाजिक क्षेत्रमा पूर्वाधारको क्षेत्रमा यो सबै परिवर्तन विकासको पछाडिको मुख्य कारण चाहिँ के हो भने शिक्षा नै हो शिक्षाले मात्र यो परिवर्तन सम्भव गराउँछ आज तपाईँले अस्पतालमा जानुभयो भने यति धेरै उपचारका विधिहरू प्रविधिहरू विकास भइसक्यो डक्टर्सहरू छ
विभिन्न विधा विधाका डाक्टर हुनुहुन्छ जसले मान्छेलाई उपचार गर्न नि कत्रो कत्रो चाहिँ प्राणघात गम्भीर रोगहरू लाग्दाखेरि पनि हामी उपचार गर्न सक्छौ उपचारको व्यवस्था हुन सक्छ विकासको अवस्था मैले तपाईलाई सुनाइ सके यति धेरै कुराहरुको जो परिवर्तन भएको छ यसको पछाडि चाहिँ शिक्षाको विकासले उत्पादन गरेको जनशक्तिहरु त्यो विज्ञहरु त्यो विज्ञहरु कारणले यो परिवर्तन सम्भव छ एउटा हुनहार एउटा दक्ष इन्जिनियर बिना त्यो ठुलठुलो पूर्वाधारहरु हामी परिकल्पना गर्न सक्दैनौ समुद्रमाथि पुल बनाउने कुरा समुद्रमुनि रेल मार्ग बनाउने कुरा सामान्य दिमागले सामान्य मान्छेले त्यसको डिजाइन गर्न सक्दैन त्यो एउटा एक्सपोर्ट इन्जिनियरले मात्र डिजाइन गर्न सक्छ त्यो इन्जिनियरहरु केले उत्पादन गर्छ यस्तै स्कुलहरुमा पढेका राम्रो स्कुलहरुबाट पढ्दै गएर हाम्रो स्कुलहरुबाट पढ्दै गर्दै गएका बाबुनानी जो राम्रो पढ्दै जान्छ राम्रो शिक्षा उनले प्राप्त गर्दै जान्छ अनि उ विभिन्न युनिभर्सिटीहरुबाट आफ्नो विज्ञता बढाउँदै जान्छ र उ एक दिन यो दुनियाको एउटा होनहार जनशक्ति रूपमा स्थापित हुन्छ यसको पछाडिको कारण भनेको शिक्षा नै हो अब कृषिमा आमूल परिवर्तन गर्नुपर्यो हामीलाई विभिन्न खालको कृषि प्रविधिहरू हामीले विकास गर्नुपर्यो अनुसन्धान गर्नुपर्यो नयाँ नयाँ कृषि प्रणालीहरू हामी कसरी तयार गर्न सक्छौ त्यसको पछाडिको रिसर्च गर्ने अध्ययन अनुसन्धान गर्ने कृषि विज्ञहरू पनि त्यो शिक्षाबाट मात्रै हामी प्राप्त गर्न सक्छौ आज विभिन्न खालको अनुसन्धानबाट उनीहरूले विभिन्न खालको कृषि बालीहरू उत्पादन गर्न लागिसके त्यस कारणले यो सबैको पछाडिको कारणहरू शिक्षा हो त्यस कारणले शिक्षाको विकास बिना अरू विकासहरू सम्भव छैन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु तपाईँ बाबु नानीहरूको जसको पढिरहनु भएको छ तपाईँहरूको छोराछोरीहरू नाति नातिनाहरू स्कुलमा होला कलेजमा होला युनिभर्सिटीमा होला मेरो आग्रह तपाईँहरूलाई के छ भने यदि यो मुलुकलाई यो समाजलाई हामी छिटो बदल्न चाहन्छौँ यो मुलुकलाई छिटो विकास गर्न चाहन्छौँ भने अब सुरुवात हामीले हाम्रो घरबाट गर्नुपर्छ हाम्रो घरबाट हाम्रो घरमा भएको छोराछोरी नाति नातिना जो छ उसलाई अब शिक्षामा जोड दिनै पर्छ राम्रो पढ्नुपर्छ उसलाई राम्रो पढ्नुपर्छ भन्ने कुरा हामी उसलाई सिकाउनु पऱ्यो उसलाई बुझाउनु पऱ्यो र हामी हरेक परिवारबाट हाम्रो बाबु नानीहरूलाई नयाँ सन्ततिहरूलाई राम्रो शिक्षा दिन सक्यौँ उनीहरूलाई भोलि एउटा हुनहार जनशक्तिको रूपमा एउटा विधामा उनीहरूलाई हामी स्थापित गर्न सक्यौँ भने उनीहरूले यो मुलुकलाई परिवर्तन गर्न सक्छ मुलुकलाई बदल्न सक्छ अनि हामी अनुमान गरौँ तपाईँको समाजमा तपाईँको बस्तीहरूमा कुनै खराब मान्छेहरू जन्मियो जो पढ्दैन बदमासी गर्छ विभिन्न खालको चाहिँ आपराधिक घटनाहरूमा उ संलग्न हुन खोज्छ भने त्यसले समाजलाई कता लान्छ समाजलाई सधैँ त्रसित बनाउँछ हामी असुरक्षित महसुस गर्छौँ अनि समाजमा सबै ज्ञानी मान्छेहरू भयो सबै राम्रा मान्छेहरू भयो भने हामी त्यो समाजलाई एउटा समुन्नत समाज एउटा राम्रो समाजको रूपमा हामी त्यसलाई चित्रण गर्न सक्छौँ र हामी सुरक्षित महसुस गर्छौँ त्यस कारणले यो सबै कुराको पछाडिको मुख्य प्रभाव चाहिँ शिक्षाको विकासले मात्रै गर्ने भएको हुँदा हामी सबैले अब यो शिक्षालाई राम्रो गर्ने कुरामा यस्ता स्कुलहरूलाई राम्रो बनाउने कुरा अनि हाम्रो बाबुनानीले राम्रो पढ्नुपर्छ पढाउने कुराहरूमा जोडिनको निम्ति त्यो मेहनत गर्नको निम्ति म तपाईँलाई आग्रह गर्छु शिक्षामा गरेको खर्च होइन त्यो लगानी हो आज हामीले शिक्षामा खर्च गर्न हामीले कन्सेसन गऱ्यौँ हामी अन्यत्र अरू कुराहरू खर्च गऱ्यौँ हामी अनावश्यक रूपमा घरहरू बनाउने अरू फजुल खर्चहरू गर्थ्यौँ तर बालबालिकाको शिक्षामा हामीले लगानी गर्न सकेनौँ उसको आवश्यकताहरू पूर्ति गर्न सकेनौँ उसलाई चाहिने स्टेसनरी किताब कपी पोसाक लगायतको कुराहरूमा हामीले पर्याप्त व्यवस्था गर्न सकेनौँ त्यसले उसलाई गम्भीर प्रभाव पर्न सक्छ कारणले यो ढङ्गले लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु यति कुरा यहाँहरूको बिचमा राख्दै अब अलिकति मर्सिङ्गी गाउँपालिका वडा नम्बर एकको सन्दर्भमा यसका विकास निर्माण कुराहरू म थोरै यहाँहरूको बिचमा राख्न चाहन्छु यो ठाउँमा म धेरै पटक आएको छु पूर्वाधारको हिसाबले हाम्रो के अगाडि बढ्या छ सडकहरू हामी स्तरोन्नति गर्दैछौँ अब यहाँबाट तल फेजोसम्म तराउ विश्वसम्म बाटो लाने हाम्रो योजना छ वडाले धेरै जोड गराउनु भएको छ अब धेरै ठुलो वडा पनि छैन सानो वडा छ माथि घनपोखरा नायु त्यसपछि सेने फेजो र तलाउ विश्वमा हामीले यसलाई सडकले जोड्न सक्यौँ भने बिस्तारै यसको स्तरोन्नति गर्छौँ र सडक चाहिँ अर्को महत्त्वपूर्ण कुरा रहेछ अब यो यस्तो जमिनहरू म यहाँ देखिरहेको छु मैले माथिबाट हेर्दै आएँ सबै जमिनहरूमा अहिले केही पनि उत्पादन छैन मलाई लाग्छ यहाँ धान खेती गर्नुहुन्छ तपाईँले त्योभन्दा बाहेकको जमिनहरू चाहिँ अरू बाँकी महिनाहरू चाहिँ यो जमिन त्यतिकै बाँझो हुन्छ जस्तो लाग्छ त्यस कारणले अब यो हाम्रो यो पेरिफेरीमा जहाँ हामी यहाँ बसिरहेका छौँ कृषिमा हामी आश्रित छौँ म तल तलाउबिस जाने क्रममा एकजना कृष्णबहादुर गुरुङ होला उहाँको घरमा पनि पुगेका थिएँ उहाँले केही कृषिमा के गर्न खोज्नु भएको थियो म एकचोटि कृषिको अधिकृतहरू लिएर म घरमै पुगेँ उहाँसँग छलफल गरेँ अब यत्रो जमिन छ हामीसँग यति राम्रो खेतहरू छ सिँचाइको पनि केही व्यवस्था गर्न हामी सक्छौँ होला बिस्तारै तर यो जमिनहरू सबै बाँझो छ हामी कृषिमा आश्रित छौँ तर हाम्रो जमिनहरू बाँझो छौँ
अब केही हामी रेमिटेन्सहरु छ होला हाम्रो अरबमा विदेशमा होला अब यो केही लामो समय नहोला अब 5 वर्ष 10 वर्ष हाम्रो दाजुभाइले रेमिटेन्सबाट आम्दानी गर्नु होला अब धेरै चाहिँ यो पेरिफेरीको पोखरा यो एक नम्बरका चाहिँ दाजुभाइहरु अहिले पोखरामा बस्नुहुन्छ उहाँहरु विभिन्न हिसाबले वैदेशिक रोजगारीमा जोडिनु भयो र अहिले पोखरामा उहाँहरु समाजसम्म त्यो समाज धेरै पटक पुग्या पनि छु अब हामी सबै जना मिलेर अब यो ठाउँको विकास हामी कसरी गर्न सक्छौं अब हामी जोडिनु पर्छ अब हाम्रो जमिनहरुलाई सधैं हराभरा बनाउन सक्यौं भने अनि हामी यहाँबाट उत्पादन लिन सक्छौं अब रोडहरुले चाहिँ यहाँबाट जोडिसकेपछि तपाईको उत्पादनहरु बाटोमा गाडीमा राखेर ट्र्याक्टरमा राखेर हामी सोझै बजार पुर्न सक्छौं अब सडक नहुँदाखेरि त्यो सम्भावना थिएन अब बिस्तारै सडकले जोडिसकेपछि हरेक जमिनहरुलाई अब हामीले उत्पादनमा जोड्नै पर्छ तपाईको पाको बारी छ जहाँ खेती नै हुँदैन भने अब रुख लगाइदिउँ न हामी त्यहाँ आज तपाईले हेर्नुभयो भने बजारमा अहिले प्लाइवुड फ्याक्ट्रीतिर हाम्रो थुप्रै काठहरु सयौं ट्रक चाहिँ हाम्रो उत्तिसहरु चाहिँ हाम्रो जंगलबाट निजी जमिनहरुबाट हामी पठाउँछौं हामी रेकर्ड पनि हेर्न सक्छौं गाउँपालिकाले एक ट्रक उत्तिस चाहिँ यहाँबाट लयो भने 2500 रुपैयाँ उले रोयल्टी काट्छ निकासी कर काट्छ त्यो नकाट्दै उसले बाटोमा चेक गर्छ त्यसकारणले हामी गाउँपालिकामा रेकर्ड हेर्यो भने पनि मलाई लाग्छ लाखौं लाखौं रुपैयाँको आज उत्तिस काठहरु विभिन्न पुकाठहरु चाहिँ आज यहाँबाट बाहिर अन्यत्र जिल्लाहरुमा हामी पठाइरहेका छौं त्यो प्राइवेट फ्याक्ट्री लगायत फर्निचरहरुमा हामी पठाइरहेका छौं अब उत्पादन लिनको लागि केही समय लाग्छ वर्षौंदेखि हाम्रो जमिनहरु बाँझो छ के न खेती हुन्छ न केही छ त्यो पाखो बारीको रूपमा त्यतिकै छ अब त्यसमा हामीले यदि खेती हुँदैन भने अब विभिन्न खालको बहुमूल्य काठहरु उत्तिस होला विभिन्न रुखहरू हामीले वृक्षारोपण गर्यो भने मलाई लाग्छ 10 वर्षपछि त्यसले लाखौँ रुपियाँ उत्पादन लिन सक्छ कुनै जमिनहरू अब हामीले खाली नराखौँ जहाँ हामी धान खेत हुन्छ त्यो धान खेती गरौँ अर्को धान नहुने बेलामा अरू बालीहरू हामी सुरु गरौँ बाँदरको आतङ्क होला तपाईँहरूलाई बजारको समस्या होला अब किसान दाजुभाइहरू पनि अब डाइभर्ट हुनु पऱ्यो बजारले के खोज्या छ फलफुल खोज्या छ किमी खोज्या छ कागती खोज्या छ अब हामी मकै मात्र लाएर किनेर बस्ने अब विभिन्न खालको खेतीमा अब हामी प्रवेश गर्नुपर्छ ताकि हाम्रो जमिनलाई चाहिँ बाह्रै महिना त्यसलाई हराभरा गर्दै गरी खेतहरूमा चाहिँ हामी उत्पादन जोडौँ अब बाँकी पाखाबारीहरू मैले तपाईँलाई उदाहरण दिएँ त्यहाँ जोड्यौँ र जति धेरै उत्पादन हामीले बढाउन सक्यौँ त्यहाँबाट हामी आम्दानी गर्न सक्छौँ र आम्दानी हुँदा मात्रै हाम्रो आयार्जन बढ्दा मात्रै अनि परिवारले हामीले खोजेको शिक्षा स्वास्थ्य अरू सुविधाहरू हामी प्राप्त गर्न सक्छौँ अब आर्थिक आयार्जन हामीले बढाउन सकेनौँ हाम्रो परिवारको आम्दानीको स्रोतहरू बढ्न सकेन भने अनि विकास निर्माणको कामहरूले बिस्तारै हामीलाई अप्ठ्यारो बनाउँछ हिजो हामी हिँडेर बेसर पुग्थ्यौँ अब हामीलाई बेसर जान सक्दैन हिँडेर हामी किनभने गाडी चल्छ यहाँबाट गाडीमा भाडा तिर्नु पऱ्यो आउँदा जाँदा भाडा तिर्नु पऱ्यो अब हामीलाई इन्टरनेट चाहियो हामीलाई टेलिभिजन चाहियो धेरै सुविधाहरू अब हामी उपभोग गर्नुपर्छ अरू यो हरेक सुविधा उपभोग गर्नको निम्ति हामीलाई आयार्जन बढ्नुपर्छ हाम्रो यसको निम्ति हामी यही जमिनमा हामी थुप्रै आम्दानी गर्न सक्छौँ त्यस कारण यति धेरै जो जमिनहरू यहाँ हामी देखिरहेका छौँ बाँझो जमिनहरू अब